तिमीहरू संसारको ढाँचामा नचल, धर्मी व्यक्ति र अधर्मी व्यक्तिहरूसँगको सम्बन्ध सहभागिता कुनै पनि हालतले हुँदैन। यदि संसारले तिमीहरूलाई घृणा गर्दछ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको हो भनेर बाइबलले बताउँदछ। जसले परमेश्वरलाई प्रेम गर्दछ त्यो व्यक्तिले के गरेको हुन्छ त? परमेश्वरको आज्ञालाई जानेको हुन्छ, मानेको हुन्छ। वेलकम टु यु न्यू क्रिश्चियन हब युट्युब च्यानल। ल हालेलुया हालेलुया। डिसिप्लिन भनेको के रहेछ त? अनुशासनमा बस्नु है त। अनुशासन भनेको प्रभुको वचनलाई ध्यान दिएर सुन्नु पनि एउटा अनुशासनमा पर्ने गर्दछ। आज हामी म तपाईँहरूको बिचमा केही मैले वचन तयार गरेर ल्याएको छु। हाम्रो जीवन कस्तो हुनुपर्छ त भन्ने विषयमा, मानिसको जीवन कस्तो हुनुपर्छ अर्थात् विश्वासमा जिएका व्यक्तिहरूको जीवन कस्तो हुनुपर्छ त भन्ने सन्दर्भमा हामी अनि म वचन तयार पारेर ल्याएको छु। परमेश्वरले हामीलाई पवित्र हुनुको लागि, परमेश्वरले हामीलाई धर्मी हुनुको लागि, परमेश्वरले हामीलाई के हुनुको लागि छ? पवित्र जाति बन्नको लागि प्रभुले हामीलाई चुन्नुभएको छ। हालेलुया। साना बच्चा, साना अनि बालबालिकादेखि लिएर ठुला जवान वृद्ध व्यक्तिहरूलाई प्रभुले के गर्नुभएको छ त? चुन्नुभएको छ असल तरिकाले है। विशेष त धन्यवाद हामी भाइलाई दिन चाहन्छौँ। प्रभुले भाइको हृदयलाई परिवर्तन गरेर आज साँच्चीकै सङ्गतिमा सहभागी हुन अनि आएका छन् है त। एकदमै यो एउटा आशिषको कुराहरू हो। हालेलुया। किनभने परमप्रभु परमेश्वरले मानिसहरूको हृदय जाँच गर्नुहुने परमेश्वर चाहिँ हुनुहुन्छ प्रेमित्र। त्यस कारणले गर्दा हाम्रो जीवन साँच्चीकै परमेश्वरमा के हुनुपर्छ त? अनि आशिषमय, आदरमय हुन आवश्यकता छ। जब हाम्रो जीवन परमेश्वरमा आशिषको अनि के भन्छ आदरको जीवन हामी जिउँदछौँ भने हाम्रो जीवनमा प्रभुले प्रशस्तै प्रशस्त गरिकन आशिष दिइराख्नु भएको हुन्छ है। हामी यो समयमा ढिलो नगरिकन रोमीको पुस्तक 12 अध्यायको 2 पदबाट हामी हेर्नेछौँ। त्यो पदले हामी केही अलिकति गहन तरिकाले बुझ्ने प्रयास गर्नेछौँ। हालेलुया। तर हामी यहाँ थोरै होला, तर प्रभु हामीसँग हुनुहुन्छ, प्रभु हाम्रो बिचमा हुनुहुन्छ प्रेमित्र। ल पढिदिनुहोस् त, हाम्रो यशोदाले पढिदिनेछन्। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ, र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक। आमेन। हालेलुया। हालेलुया। परमेश्वरको वचनले हामीलाई भन्दछ, यहाँनिर शीर्षकमा छ रोमीको पुस्तक पहिलो होइन, यहाँनिर 12 अध्यायकोमा शीर्षक राखिएको छ जिउँदो बलि भन्ने शीर्षक राखिएको छ। मैले यसलाई हाम्रो जीवन कस्तो हुनुपर्छ भन्ने विषयमा यसलाई मैले वचन तयार पारेको छु। हाम्रो जीवन ख्रिस्टमा भएका व्यक्तिहरूको जीवन एउटा यहाँनिर भनेको छ जिउँदो बलि होइन, आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भनेर छ यहाँनिर बाइबलमा अनि बताइएको छ। हालेलुया। यो शरीर चाहिँ हामी मानिस 3 कुराले बनेका छौँ, प्राण आत्मा शरीर। कतिवटा कुराले 3 प्राण आत्मा शरीरले हामी के गरेका छौँ त? अनि बनेका छौँ। र त्यसपछि हाम्रो आत्मा भनेको परमेश्वरको तर्फबाट, परमेश्वरको अनि स्वर्गीय त अनि परमेश्वरको तर्फबाट हामीलाई त्यो आत्मा छ। त्यो आत्मा भएको कारण यो शरीर के भएको छ त? जीवित भएको छ। र त्यसपछि प्राण भनेको यो हाम्रो यो शरीर छ, यो शरीरमा बग्ने जुन रगत हुन्छ त्यसलाई हामी प्राण भनेर हामी हेर्छौँ। किनभने रगत सकियो भने अनि उसको प्राण हुँदैन र ऊ के हुन्छ त? शरीरमा मृत्यु हुन्छ। अनि त्यसपछि शरीर, यो शरीर पनि अनि के हो त एउटा, त्यस यो 3 कुराहरू बनेर के गर्ने हुन्छ त? एउटा सिद्ध मानिस चाहिँ बन्ने गर्दछ। आमेन। हालेलुया। जबकि परमेश्वरको वचनले भन्दछ तिमीहरूको शरीरलाई है पवित्र र परमेश्वरको ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भनेर चाहिँ भनेको छ। आमेन। सबैभन्दा पहिला त हामी बलिको कुरा गरौँ। बलिदान के हो त?
है के हो बलिदान भनेको चाहिँ बलिदान भनेको त्यो कुरा हो जो चाहिँ अनि जो चाहिँ के त परमेश्वरलाई चढाउने हृदयका साथमा परमेश्वरलाई अनि दिने कुरा हो हालेलुया त्यसमा विभिन्न कुराहरू हुन सक्छन् समयको कुराहरू हैन आफ्नो अनि के भन्छ सबै कुराहरू अनि आर्थिक कुराहरू दशांश भेटीका कुराहरू हैन विभिन्न कुराहरू हैन सेवाको कुराहरू यी कुराहरू सबै कुराहरू पर्दछन् तर हामी संसार तौरले हेर्ने हो भने बलिदान भनेको के हो त अनि मन्दिरमा गएर कुनै थानमा गएर कुनै व्यक्तिले अनि पशु बलि गरेर हैन बोका बलि गरेर राङ्गा बलि गरेर अनि कुखुरा बलि गरेर उनीहरूले के गर्ने गर्छन् त उसलाई अनि खुसी पार्ने गर्दछन् तर यहाँनिर चाहिँ बाइबलले भन्छ त्यसरी नै तिमीहरूले आफ्नो जीवनलाई आफ्नो शरीरलाई परमेश्वरको निमित्त के गर त अर्पण गरिदेऊ भनेर चाहिँ भनिएको हो आमेन हामीले वास्तविक रूपमा हाम्रो शरीर लगेर परमेश्वरको लागि बलि वास्तविक बलि हुने हुनको लागि होइन शरीरमा हामी मारिनुको लागि होइन शरीरमा हामी चाहिँ अनि हत्या गरिनुको लागि होइन हाम्रो जीवन हाम्रो शरीर प्राण आत्मा शरीर परमेश्वरमा सुम्पन्नको लागि परमेश्वरले हामीलाई भन्नुभएको छ आमेन हालेलुया र अर्को कुरा रहेको छ अझै महत्त्वपूर्ण कुरा त हामी दुई पदबाट हामी थाहा गर्ने गर्छौँ यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भनेर भनिएको छ हालेलुया के भनिएको छ त सिद्ध इच्छा के छ त तिमीहरूको सिद्ध इच्छा के छ त्यो कुरालाई जाँच्न सक है अर्थात् परमेश्वरको सिद्ध इच्छा के छ परमेश्वर चाहिँ के कुरामा ग्रहणयोग्य हुनुहुन्छ त्यो कुरालाई थाहा गर्ने अनि प्रयत्न गर भनेर चाहिँ यहाँनिर भनिएको छ र संसारको ढाँचामा नचल हालेलुया मैले यहाँनिर बनाएको संसारको ढाँचामा संसारको ढाँचा भनेको के हो त के हो त संसारको ढाँचा भनेको संसारको ढाँचा भनेको के रहेछ संसारिक मानिस जस्तै हुनु बुझ्दै हुनुहुन्छ संसारिक मानिस जस्तै हुन्छ भने त्यो व्यक्ति के हो त संसारको ढाँचा ढाँचा भनेको एउटा है आकार उस्तै उस्तै भन्ने बुझिन्छ है जस्तै एउटा अनि फोटोकपी हुन्छ होइन फोटोकपी हामीले चाहिँ फोटो बजारमा गएर अनि प्रिन्टरबाट हामीले प्रिन्ट निकाल्यौँ भने जस्ताको त्यस्तै ढाँचा निस्किन्छ होइन ढाँचा नि एउटा अनि फोटोको ढाँचा निकालिदिनुहोस् भनेर पनि भन्यो भने पनि त्यहाँनिर के हुन्छ त उस्ताको उस्तै त्यो अर्को फोटो निस्किन्छ हो त्यस्तै प्रकारले यहाँनिर बाइबलले हिसाबले चाहिँ बाइबलले के भन्दछ भने तिमीहरू संसारको ढाँचामा नचल है अनि आफ्नो मनमा पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल ग्रहणयोग्य सिद्ध है इच्छालाई के हो त्यो जाँच्ने प्रयत्न गर खोज्ने प्रयत्न गर आमेन हालेलुया है यहाँनिर संसारको ढाँचा भनेको संसारको मानिसहरूले गरे जस्तै गरेर परमेश्वरको आज्ञा अनुसार अरे के भन्छ परमेश्वरको आज्ञा अनुसार काम नगर्नु नै संसारको ढाँचा अनुसार चल्नु हो है के रहेछ त परमेश्वरको आज्ञा अनुसार नचल्नु परमेश्वरको आज्ञामा नहिँड्नु भनेको के रहेछ त के रहेछ संसारको ढाँचामा हिँड्नु हो जस्तै के त भनेपछि हामी परमेश्वरमा प्रार्थना नगर्नु परमेश्वरमा अनि वचन अध्ययन नगर्नु परमेश्वरमा हामी भजन नगाउनु परमेश्वरमा हामी परमेश्वरको आज्ञालाई होइन नमान्नु अनि आराधना नगर्नु सङ्गति नगर्नु विश्वास नगर्नु यो के हो त संसारको कुरा हो संसारको ढाँचा हो संसारका मानिसहरूले पनि त्यही नै गर्ने गर्दछन् प्रिय मित्र उनीहरू के गर्नु उनीहरूले पनि परमेश्वरलाई उनीहरू चिन्दैनन् परमेश्वरलाई विश्वास गर्दैनन् हालेलुया त्यो भएर आज तपाईँ र म विश्वास गर्ने व्यक्ति कहिले पनि संसारिक मानिसहरू जस्तो हुनुहुँदैन र अझ त्यसलाई स्पष्टीकरण पार्नको लागि दोस्रो कुरन्थीको पुस्तक 6:14 यहाँनिर भनेको छ अविश्वासीहरूसँग एउटै जुवामा ननारियो किनकि धर्म र अधर्मको के साझेदार हुन्छ अथवा अध्यारोसँग उज्यालोको के सहभागिता हालेलुया के भनेको छ त तिमीहरू अविश्वासीहरूसँग एउटै जुवामा ननारियो बुझ्दै हुनुहुन्छ अस्ति पनि मैले यो कुराहरू भनेको थिएँ ए जब कुनै एउटा बुढो गोरु हुन्छ त्यो बुढो गोरुमा चाहिँ होइन तन्नेरी गोरुलाई चाहिँ त्यहाँनिर राखियो भने बुढो गोरुले आफू जस्तै बनाउँछ के गर्छ आफू जस्तै बनाउँछ अनि त्यस कारणले गर्दा के त भन्दाखेरि हामी जब
संसारका मानिसहरू जस्तै गरिकन हामी त्यही एउटै जुवामा नारिन्छौँ भने हामी पनि त्यही संसारका मानिसहरू जस्तै बन्छौँ र परमेश्वरको आज्ञाभन्दा विपरीत गएको कारण हामीले परमेश्वरको इच्छालाई परमेश्वरको प्रेमलाई परमेश्वरको अनुग्रहलाई हामीले कहिल्यै के गरेका हुँदैनौँ हामीले बुझेका हुँदैनौँ हालेलुया सो त्यस कारणले गर्दा प्रिय मित्र साँच्चीकै परमेश्वरको वचनले भन्छ अविश्वासीहरूसँग एउटै जुवामा के गर त के नगर ननारियो किनकि धर्म र अधर्मको के साझेदार हुन्छ अथवा अधारोसँग उज्यालोको के सहभागिता हुन्छ र है धर्म र अधर्मको कुनै पनि सहभागिता हुँदैन प्रिय मित्र हालेलुया हालेलुया साँच्चै नै प्रिय मित्र आज तपाईँ र म हामी बालबालिका छौँ साना छौँ महिला छौँ तर हामी साँचो मार्गमा हिँडेका छौँ भने हामीलाई कसैले औँला ठडाउने योग्यको हामी बन्ने छैनौँ हालेलुया यदि हामी साँच्चीकै परमेश्वरको इच्छाभन्दा विपरीत परमेश्वरको आज्ञाभन्दा विपरीतका कुराहरू हामी गर्छौँ भने सबैले हामीलाई औँला ठडाउँदछन् फलानु व्यक्ति यस्तो फलानु दिदी यस्तो फलानु होइन यस्तो भनेर मानिसहरूले औँला ठडाउने गर्दछन् तर हामी त्यस्तो औँला दोषी अनि अरू संसारका मानिसले हामीलाई दोष देखाउने ठाउँ चाहिँ आज हाम्रो जीवनमा हुनुहुँदैन हालेलुया बाइबलले भन्छ तिमीहरू संसारको मानिसहरू जस्तै नगर तिमीहरू संसारको मानिसहरूले गरे जस्तै गरिकन एउटै जुवामा ननारियो एउटै काममा नगर उनीहरूले गरे जस्तै पापमय कार्यमा तिमीहरू नलाग बाइबलले बताउँदछ प्रेमित्र है त्यो भएर आज होसियारी आज मण्डली परिवार आज मण्डली विश्वासी होसियारी रहन आवश्यकता छ त्यही भएर नै हामी संसारबाट हामी परमेश्वरले हामीलाई अलग गर्नुभएको छ आमेन हालेलुया धर्म र अधर्म धार्मिकताको कुराहरू पवित्र र अपवित्रको कुराहरू कहिले पनि सहमति हुँदैन है असल मानिस धर्मी मानिस र पापी मानिसको कहिले पनि सहमति हुँदैन सहभागिता हुँदैन हालेलुया तपाईँ विचार गर्न सक्नुहुन्छ तपाईँ साँच्चीकै परमेश्वरको वचनको कुरा गर्नुहुन्छ भने तपाईँ संसारका मानिसहरूले तपाईँलाई मन पराउँदैनन् किन किनभने त्यहाँनिर सम्बन्ध छैन किनभने उनीहरूले परमेश्वरको वचनलाई उनीहरूले सुन्न इन्कार गर्छन् परमेश्वरको वचनलाई उनीहरूले बुझ्न इन्कार गर्छन् सुन्न मान्दैन त्यहाँनिर हामी थाहा गर्छौँ कि परमेश्वरको छोराछोरी र संसारका मानिसहरू बिचमा धेरै भिन्नता छ हालेलुया हालेलुया त्यस कारणले गर्दा बाइबलले हामीलाई स्पष्टसँग बताएको छ प्रेमित्र तिमीहरू एउटै जुवामा ननारियो है त्यो भएर आज साँच्चीकै विश्वासी जीवन भनेको त्यस्तो जीवन हो जो भक्तिको जीवन जो परमेश्वरमा अनि विश्वास गर्ने जीवन जो परमेश्वरको आज्ञाकारितामा जिउने जीवन नै विश्वासी जीवन हो हालेलुया विश्वास भनेको बाइबलले भाषामा नदेखिएका कुरामा दृढ भरोसा राख्नु होइन आशा राखिएको कुरामा निश्चित हुनु विश्वास हो भनेर बाइबलले बताउँदछ प्रिय मित्र त्यो भएर आज तपाईँ र मेरो हृदयमा त्यो विश्वास हुन आवश्यकता छ आमेन हालेलुया हालेलुया के रहेछ त पहिलो कुरा के रहेछ त संसारको ढाँचामा नहिँड भनेर बाइबलले बताउँदछ अब संसारका ढाँचाहरू के हुन् उदाहरणका कुराहरू म तपाईँलाई बताउन चाहन्छु संसारका ढाँचाहरू संसारिक मानिसले झुट बोल्न सबैभन्दा पहिला ऊ झुट बोल्न पहिला ऊ सिकिरहेको हुन्छ ऊ झुट बोल्छ उसले ऊ झुट बोल झुटको खेती उसमा हुन्छ र त्यसपछि हामी ती मानिसहरू जस्तै गरिकन हामी झुटको खेती गर्न थाल्छौँ भने हामी संसारिक मानिस जस्तै गरिकन हामी के हुन्छौँ त त्यो व्यक्ति के हुन्छ ऊ संसारको मानिसहरूको जुवामा नारिएको हुन्छ र ऊ त्यस्तै भइहाल्छ हालेलुया यदि ऊ साँच्चीकै संसारको मानिसले अधर्म गर्ने काम गर्छ उसले झगडा गर्ने काम गर्छ भने हामी पनि तिनीहरूसँगको लैलैमा हिँड्छौँ भने अर्थात् त्यो विश्वासी त्यो व्यक्तिको लैलैमा हिँड्छ भने त्यो व्यक्ति पनि के हुन्छ त त्यो व्यक्तिकै जुवामा नारिएको हुन्छ जस्तै मानिले उदाहरणको लागि कुनै व्यक्ति संसारको व्यक्ति छ जसले चाहिँ बाइबलले भन्छ मूर्ति पूजा नगर बाइबलले भन्छ अनि पूजा आजा गरे कुराहरू केही पनि नखाऊ भन्छ मानिस ती मानिसहरूको लैलैमा लागेर त्यही कुरा गर्छ भने संसारको मानिसहरू जस्तै बन्द छ ऊ संसारको व्यक्तिहरूको होइन अनि त्यो जुवामा ऊ नारिएको हुन्छ त्यही जुवामा ऊ सहभागिता भएको हुन्छ त्यस कारणले गर्दा बाइबलले भन्छ तिमीहरू संसारका मानिसहरूको एउटै जुवामा के नगर त ननारियो एउटै जुवामा नगाँसियो भनेर बाइबलले भन्छ त्यही भएर हामी परमेश्वरका धर्मी व्यक्ति र धर्मी व्यक्ति भएको कारण अधर्म र पाप गर्ने व्यक्तिहरूसँगको साझेदारी
कुनै पनि हालतले हुँदैन। हालेलुया। र त्यसपछि यहाँनिर अँध्यारो र उज्यालो, जब रात आउँछ होइन उज्यालो अनि जान्छ, उज्यालो आउँछ त रात आउँछ। हालेलुया। त्यहाँनिर सम्बन्ध छैन, कहिले पनि उज्यालो अँध्यारो सँगै सहभागी भएर सँगै बसेको सँगै भएको कुराहरू हामी देख्न सक्दैनौँ प्रिय मित्र। त्यस्तै प्रकारले आज तपाईँ र म पनि के हो त, परमेश्वरका धर्मी व्यक्ति हुँ। धर्मी व्यक्ति र अधर्मी व्यक्तिहरूसँगको सम्बन्ध सहभागिता कुनै पनि हालतले हुँदैन। आमेन। हालेलुया। हालेलुया। है अब हेरौँ, त्यस कारणले त्यसैले त हामीलाई के त युहन्नाको पुस्तक 15:18-19 हामी हेर्छौँ भने, यदि संसारले तिमीहरूलाई घृणा गर्दछ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको हो भनेर बाइबलले बताउँदछ। हालेलुया। बुझ्दै हुनुहुन्छ? सबैजना बुझ्दै हुनुहुन्छ कि बाइबलले बताउँदछ कि प्रभु येशु ख्रीष्टले भन्नुभयो युहन्नाको पुस्तक अनुसार, यहाँनिर चाहिँ कसैले तिमीहरूलाई भन्दाखेरि, तिमीहरू भन्ने को त भन्दा हामी विश्वासीहरूलाई कसै संसारको मान्छेले घृणा गर्दछ भने त्यो चाहिँ हामीलाई होइन, त्यो चाहिँ होइन हामी विश्वासी व्यक्तिलाई होइन, त्यो परमेश्वरलाई उसले घृणा गरेको है, त्यसको लेखा परमेश्वरले नै उसबाट लिनुहुनेछ। हालेलुया। हालेलुया। हामी त्यसमा डराउनु पर्ने, हामी त्यसमा कमजोरी हुनुपर्ने, हामी त्यसमा अनि भयभीत हुनुपर्ने, हामी त्यसमा चाहिँ अनि आत्तिनुपर्ने कुनै कारण छैन, किनभने हामी ख्रीष्टमा भएको कारण, ख्रीष्टमा भएको खातिर हामीलाई कसैले घृणा गर्छ भने त्यो हाम्रो लागि, हामीलाई चाहिँ घृणा गरेको होइन, त्यो परमेश्वरलाई घृणा गरेको र प्रभुले भन्नुभएको छ त्यसले मलाई घृणा गरेको कारण त्यसको लेखा म त्यसबाट लिनेछु भनेर बाइबलले बताउँदछ। आमेन। हालेलुया। हेर्नुहोस्, त्यस कारणले गर्दा प्रेमी छ हामीलाई परमेश्वरले हामीलाई त्यो संसारदेखि, हामीलाई त्यो पापदेखि, अधर्मदेखि हामीलाई परमेश्वरले अलग गर्नुभएको छ, हामीलाई छुटकारा गर्नुभएको छ, हामीलाई चाहिँ पवित्र जाति भनेर हामीलाई नाम दिनुभएको छ। आमेन। अनि 23 हामी 19 हेर्छौँ भने, यदि तिमीहरू यस संसारका हुँदाहौ त संसारले तिमीहरूलाई आफन्त भनी माया गर्ने थिए, तर तिमीहरू यस संसारका होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ। हालेलुया। अघि नै मैले तपाईँहरूलाई बताएँ प्रिय मित्र, त्यहाँनिर चाहिँ अधर्म र अधर्मको कुनै पनि साझेदारी हुँदैन, अँध्यारो र उज्यालोको साझेदारी हुँदैन, अनि पापी र धर्मी व्यक्तिको साझेदारी कहिल्यै पनि हुँदैन, र परमेश्वर र पापको सम्बन्ध कहिल्यै हुँदैन। हालेलुया। परमेश्वरले जहिले पनि के गर्नुहुन्छ त, पापलाई घृणा गर्ने गर्नुहुन्छ। आमेन। हालेलुया। है अब हेरौँ, त्यस सँगसँगै हामी त्यसलाई अब यहाँनिर दोस्रो बुदा रहेको छ, पहिलो बुदा रहेको छ संसारको ढाँचामा नचल्नु भनेर, अब दोस्रो बुदा रहेको छ मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हुनुपर्ने हुन्छ। हालेलुया। मनमा के गर्नु पर्यो त, नयाँ हुनु पर्यो, नयाँ भई पूर्ण रूपले के गर्नुपर्ने हुन्छ त, परिवर्तित हुनुपर्ने हुन्छ, हामी त्यसबाट चाहिँ परिवर्तन हुनुपर्छ, त्यसबाट निस्कनुपर्ने हुन्छ। हालेलुया। यदि कोही व्यक्ति प्रभुमा विश्वास गर्छ र पाप गर्न छोड्दैन, ऊ चाहिँ संसारिक मानिसहरू जस्तै बनिरहन्छ, अधार्मिकताको कुरामा हिँडिरहन्छ भने त्यसले साँचो रूपले परमेश्वरलाई चिनेको हुँदैन। हालेलुया। बुझ्दै हुनुहुन्छ? त्यसले साँचो रूपले परमेश्वरलाई कहिले पनि चिनेको हुँदैन। जसले परमेश्वरलाई चिनेको छ, जसले परमेश्वरलाई अनि बुझेको छ, जसले परमेश्वरलाई प्रेम गर्दछ, त्यो व्यक्तिले के गरेको हुन्छ त, परमेश्वरको आज्ञालाई जानेको हुन्छ, मानेको हुन्छ। आमेन। हालेलुया। चाहे त्यो बच्चा होस्, चाहे त्यो जवान होस्, चाहे त्यो वृद्ध होस्, चाहे त्यो जुनसुकै उमेरको व्यक्ति होस्, चाहे जुनसुकै जातको व्यक्ति होस्, चाहे जुनसुकै परिवारबाटको किन नहोस्। हालेलुया। हालेलुया। त्यस कारणले गर्दा प्रेमित्र, साँच्चीकै यो परमेश्वरले हामीलाई चाहिँ दिनुभएको छ, यहाँनिर चाहिँ साँच्चीकै परमेश्वरको वचनले त पाएर मलाई बताइरहेको छ कि तिमीहरू संसारको ढाँचामा नचल है, अनि आफूले आफूलाई के भन्छ, प्रभुको वचन सुन्नमा चाहिँ समर्पण गर्नुहोस्, ताकि प्रभुको वचनले तपाईँलाई के गरोस् त, एउटा स्वतन्त्र तुल्याएको होस्। हालेलुया। यहाँनिर चाहिँ हेर्छौँ भने, अनि तिमीहरू चाहिँ के त, पूर्ण रूपले परिवर्तित हो, आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अजान अवस्थाका कुइच्छामा तिमीहरू अब के गर त, के नगर, नलाग भनेर बाइबलले बताउँदछ। हालेलुया।
तिमीहरू के त आज्ञाकारी बालक भनेर चाहिँ यहाँनिर बताइएको छ। दोस्रो बुदामा हामीले के हेरेका थियौँ, तिमीहरू पूर्ण रूपले तिमीहरूको मन परिवर्तन भएर, तिमीहरू के त नयाँ, तिमीहरूको मन नयाँ भएर पूर्ण रूपले परिवर्तित हो भनेर बाइबलले बताउँदछ। र त्यसमा हामी पहिलो पत्रुसको पुस्तक एक अध्यायको 14 पदमा हामी हेर्छौँ भने आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अजान अवस्थामा अवस्थाका कुइच्छाहरूमा तिमीहरू अब नलाग भनेर चाहिँ बताइएको छ। हालेलुया। यो भनेको के त भन्दा, जब प्रभुमा विश्वास गर्नुभन्दा पहिले हामीले अन्जानमा गरेका, हामीले गरेका जति पनि के छन् त अधर्मको कुराहरू छन् है, कुइच्छाका कुराहरू छन्, पापका कुराहरू थिए, ती कुराहरू हामीले जब प्रभुमा विश्वास गरेका हुन्छौँ, पानीको बप्तिस्मा लिइसकेका हुन्छौँ, त्यो दिनदेखि हामी के गरेका हुन्छौँ, ती कुरालाई छोडेर हामी नयाँ हामी जीवन धारण गरेका हुन्छौँ। हालेलुया। अब यहाँनिर चाहिँ हामीले नयाँ जीवन धारण गरिसकेपछि हामीले पुरानो त्यो कुइच्छामा, खराब इच्छामा, खराब अनि त्यो अनि पापमय कुरामा यहाँनिर नलाग भनेर बाइबलले बताउँदछ। आमेन। अब पूर्ण रूपले के हुनु पर्यो त, परिवर्तन हुनु पर्यो। पूर्ण रूपले हामी चाहिँ के हुनु पर्यो, परमेश्वरको वचनले हामी परिवर्तन हुनुपर्छ। आमेन। हालेलुया, हालेलुया। त्यही भएर साँच्चीकै प्रेमित्र, हामी परमेश्वरलाई विश्वास नगर्नुभन्दा हामी एक प्रकारको थियौँ भने परमेश्वरमा विश्वास गरिसकेपछि हामी अर्कै प्रकारको हुन्छौँ। हामी स्वर्गका परमेश्वरको सन्तान कहलिएका हुन्छौँ। आमेन। हालेलुया। त्यही भएर प्रेमित्र, हामी संसारिक मानिसहरूले जस्तै गरिकन के गर्छन् उनीहरू, त्यस्तै हामी उनीहरूकै अनि जुवामा नारिएर हामी त्यस्तै बन्ने व्यक्ति चाहिँ बन्नु हुँदैन। आमेन। हालेलुया, हालेलुया। है, यो परमेश्वरको साँच्चीकै हामीलाई परमेश्वरको आज्ञाको रूपमा हामी लिने गर्छौँ। हितोपदेशको पुस्तक 9 अध्यायको 6 पदले भन्दछ, आफ्ना अज्ञानी चालहरू छोडिदेऊ र तिमी बाँच्नेछौ, समशक्तिको मार्गमा हिँड, यसै कारण मूर्ख न हो, तर प्रभुको इच्छा के छ सो बुझ। हालेलुया। के भनेको छ भने यहाँनिर हितोपदेशको पुस्तकमा, आफ्ना अज्ञानी चालहरूलाई के गर त, छोडिदेऊ। अज्ञानी चाल, पापका चालहरू, पापका कुराहरूलाई छोडिदेऊ। के गर त अब, परमेश्वरमा, परमेश्वरको समशक्तिको मार्गमा के गर त, हिँड भनेर चाहिँ बताइएको छ। आमेन। हालेलुया। समशक्तिको मार्ग, त्यो व्यक्ति जसले चाहिँ हामी हेर्छौँ भने भजन सङ्ग्रहको पुस्तक एक अध्यायमा त्यहाँनिर स्पष्टसँग बताइएको छ, धन्य त्यो मानिस, धार्मिक मानिस कहिले पनि के गर्दैन त, परमेश्वरको, परमेश्वरको विपरीत हिँड्दैन, परमेश्वरको इच्छाभन्दा विपरीतमा ऊ कहिले पनि जाँदैन। जहिले पनि उसले के गर्छ त, परमेश्वरको आज्ञालाई, परमेश्वरको इच्छालाई मनन गरिराखेको हुन्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ है, वचन सुन्दै हुनुहुन्छ सबैजना, गर्मी छ है त, अलिकति हामी म छोट्याउने प्रयास गर्नेछु। त्यस कारणले गर्दा प्रेमित्र, आजको वचन मैले तपाईँहरूलाई, तपाईँहरूको बिचमा यही बताइरहेको छु कि हामी कस्तो जीवन जिइरहेका छौँ त, हाम्रो जीवन कस्तो बनाइरहेका छौँ त, हामीले ख्रिस्टमा विश्वास गरेर हाम्रो जीवनलाई चाहिँ कसरी हामीले अनि आफ्नो जीवनलाई रूपान्तरित गरिरहेका छौँ त, त्यो कुरामा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। आमेन। हालेलुया। हामी नाममा मात्र, हामी सङ्गतिमा आएर नाममा मात्र क्रिस्चियन भएर हुँदैन। बाइबलले भन्छ, प्रभु प्रभु भन्नेले स्वर्गको राज्यमा ऊ प्रवेश गर्ने छैन। हालेलुया। ऊ प्रभु प्रभु भन्छ, प्रभु भन्छ म त, अनि के भन्छ, उसले प्रभुलाई चाहिँ मैले विश्वास गरेको छु भन्छ, तर उसले प्रभुको मार्गलाई अपनाएको छैन, प्रभुको इच्छामा जिएको छैन भने त्यो व्यक्ति कहिले पनि स्वर्गको राज्यमा ऊ प्रवेश गर्ने छैन भनेर बाइबलले बताउँदछ। त्यस कारणले गर्दा प्रेमित्र, अनि पहिलो कुरा रहेको छ, अनि के नगर त, संसारको ढाँचामा नचल, अनि त्यसपछि पूर्ण मन परिवर्तन भएर, अनि अनि के भन्छ त, पूर्ण रूपले परिवर्तन हो भनेर चाहिँ यहाँनिर बताइएको छ। अब त्यसपछि हामी अर्को हेर्छौँ, इजिकियलको पुस्तक 36 अध्यायको 26 पदमा, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु, तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय हालिदिनेछु। आमेन। हालेलुया। हेर्नुहोस् त के भनेको छ त, ढुङ्गाको हृदयलाई निकालेर म मासुको हृदय हालिदिनेछु भनेर प्रभुले बताउनु भएको छ। अब ढुङ्गाको हृदय के हो त, के हो त ढुङ्गाको हृदय, के हुन सक्छ ढुङ्गाको हृदय? ढुङ्गाको हृदय त्यो हो जो कठोर हृदय, घमण्डी हृदय, प्रभुमा दया नभएको हृदय, प्रेम नभएको हृदय,
बुझ्दै हुनुहुन्छ। अनि प्रभुको वचनले चाहिँ यहाँनिर हामीलाई चाहिँ उहाँले भन्नुभएको छ कि म तिमीहरूलाई एउटा नयाँ हृदय हालिदिने छु। त्यो हृदय भनेको के हो त? दयाको हृदय, प्रेमको हृदय, विश्वासको हृदय, धार्मिकताको हृदय, परमेश्वरमा विश्वास अनि प्रेमको हृदय। हालेलुया। त्यो हृदय हामीलाई प्रभुले दिनुहुन्छ है। जब संसारमा, जब शैतानको हृदय, शैतानको आत्मा जब मानिसमा आउँछ नि, त्यो आत्माले मानिसलाई एकदमै के गराइरहेको हुन्छ? एकदमै उसलाई चाहिँ कमजोर बनाइरहेको हुन्छ। हालेलुया है। कमजोर बनाइरहेको हुन्छ प्रेमित्र। जब परमेश्वरको आत्मा उसको हृदयमा आउनुहुन्छ नि, त्यो आत्माले उसलाई स्वतन्त्र बनाउनुहुन्छ, त्यो आत्माले उसलाई शान्ति दिनुहुन्छ, त्यो आत्माले उसलाई के गर्नुहुन्छ त? परमेश्वरको नजिकताको व्यक्ति बनाउनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। त्यस कारणले गर्दा प्रेमित्र, साँच्चीकै हामी के गर्नुपर्ने हुन्छ त? अनि परमेश्वरको अनि आत्मा अनुसारले जिउनुपर्ने हुन्छ। आमेन। म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीलाई मासुको हृदय दिनेछु भनेर परमेश्वरको वचनले बताइरहेको छ। र अब अर्को तेस्रो बुदा रहेको छ, अन्तिम बुदा। अनि असल ग्रहणयोग्य र सिद्ध इच्छामा हामी जिउनुपर्ने हुन्छ। अघि नै हामीले हेरेका थियौँ के गरे, संसारको ढाँचामा नचल, पूर्ण आफ्नो मनमा पूर्ण परिवर्तन भएर उहाँमा जिउने प्रयत्न गर। र तेस्रो नम्बरमा भएको छ, असल ग्रहणयोग्य र सिद्ध इच्छा परमेश्वरको के छ त्यसलाई खोजी गर भनेर चाहिँ अनि भनेको छ। अब हामीले के गर्नु पर्यो त? हामी परिवर्तन भएर, पहिलो कुरा त हामी संसारको मानिसहरूदेखिबाट के हुनु पर्यो त? अलग हुनु पर्यो। उनीहरूको ढाँचा, उनीहरूको स्वभावदेखि हामी टाढा हुनु पर्यो। त्यसपछि हाम्रो मनलाई परिवर्तन बनाउनु पर्यो, हाम्रो हृदयलाई परिवर्तन बनाउनु पर्यो, हाम्रो मस्तिष्कलाई परिवर्तन गराउनु पर्यो, हाम्रो हृदयमा भएका घमण्डका कुराहरूलाई चाहिँ तोड्नु पर्यो, छोड्नु पर्यो। हालेलुया है। अनि त्यसपछि के गर्नु पर्यो त? परमेश्वरमा अनि परमेश्वरको निमित्त असल कुरा के छ, परमेश्वरलाई ग्रहण हुने कुरा के छ, परमेश्वरको नजरमा सिद्ध कुरा के छ, त्यो कुरालाई खोजी गर्नुपर्ने हुन्छ। आमेन, हालेलुया है। त्यो भएर परमेश्वरलाई सिद्ध हुने इच्छा के छ त, त्यो कुरालाई हामीले बुझ्नु पर्यो। त्यसको लागि हामीले के गर्नु पर्यो? परमेश्वरसँग प्रार्थना गर्नु पर्यो। त्यसको लागि हामीले के गर्नु पर्यो? बाइबल अध्ययन गर्नु पर्यो। त्यसको लागि हामीले के गर्नु पर्यो? परमेश्वरसँग भक्तिको जीवन बिताउनु पर्यो, सङ्गति, आराधना, वचन सुन्नु पर्यो। आमेन, हालेलुया। र यहाँनिर चाहिँ पहिलो दोस्रो कोरिन्थीको पुस्तक 6:14-17 त्यहाँनिर भनेको छ, 17 विशेष गरिकन, यसकारण तिनीहरूका बिचबाट निस्केर आओ र तिनीहरूबाट तिमीहरू अलग हो। परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु। हालेलुया। बाइबलले भन्छ नछौ, अशुद्ध कुरालाई नछौ। एउटा कानले सुनेर अर्को कानले उडाउने होइन है। बाइबलले भन्छ वचन सुन्ने मात्रै नहो, वचन के गर्ने गर त पालन गर्ने पनि हो। हालेलुया। बाइबलले भन्छ चुनिएका, बोलाइएका धेरै छन्, चुनिएका चाहिँ थोरै छन् भन्ने बाइबलले भन्छ। हालेलुया। बोलाइएका व्यक्तिहरू, धेरै मानिसहरू चाहिँ प्रभुको अनि पछाडि लाग्छन्, तर चुनिने व्यक्तिहरू थोरै हुन्छन्। हालेलुया। आज साँच्चीकै हामी गनेर पनि हामी यहाँनिर होइन 8-10 जति हौँला, 10-12 जति हौँला, तर हामी थोरै छौँ, तर हामी परमेश्वरमा चुनिएका व्यक्ति हौँ। हालेलुया। हामी परमेश्वरमा चुनिएका व्यक्ति मध्येमा छौँ कि छैनौँ त? हामी परमेश्वरमा चाहिँ हामी परमेश्वरको भक्ति गर्ने व्यक्तिको निमित्त हामी चुनिएका छौँ कि त छैनौँ? त्यो कुरा आफूले आफूलाई परमेश्वरसँग प्रार्थनामा भन्नुपर्ने हुन्छ। आमेन। प्रभु, म चाहिँ के त तपाईँको अगाडि चुनिएको छु कि छैन? प्रभु, म तपाईँको अगाडि चाहिँ म असल अनि व्यक्ति छु कि छैन त? प्रभुको निमित्त भन्नुपर्ने हुन्छ। आमेन। न कि एउटा पास्टर, न कि एउटा विश्वासी, न कि एउटा अरू व्यक्तिलाई देखाउनको लागि होइन प्रेमित्र। पास्टर अगुवा त के हो त? केवल परमेश्वरको वचनलाई बोलिदिने व्यक्ति मात्रै हो। हालेलुया। बाँकी जीवन जिउने भनेको के हो त? बाँकी जीवन कसरी जिउने, कसरी आफ्नो जीवनलाई बिताउने भन्ने कुरा आफ्नो हातको कुरा हो। हालेलुया। पास्टरले स्वर्ग लग्दैन, पास्टरले के गर्दैन त? अनि स्वर्ग लग्ने काम चाहिँ पास्टरको होइन, पास्टरले त स्वर्गको कुरा बताइदिने हो। हालेलुया। पास्टरले धार्मिकताको कुरा बताइदिने हो, पास्टरले स्वर्गका परमेश्वरसँग अन्तर्विन्ती प्रार्थना गरिदिने उसको निमित्त। तर बाँकी
स्वर्ग जाने धर्मी व्यक्ति बन्ने या नबन्ने त्यो कुरा भने उसको व्यक्तिगत जीवन आचरण स्वभाव कसरी जिएको छ त्यो व्यक्तिमा भर पर्छ। पूर्ण रूपले हामी परिवर्तन हुनुपर्ने हुन्छ। हालेलुया। नयाँ भनेको के हो त, पुरानो स्वभावलाई त्यागेर नयाँ स्वभाव हामीले धारण गरेका हुन्छौँ। त्यसपछि हाम्रो जीवन के हो त, परमेश्वरमा के हुनु त, परिवर्तनको जीवन जिउनुपर्ने हुन्छ। र त्यसपछि अर्को रहेको छ अन्तिम अनि बुधामा हामी हेरिरहेका छौँ, असल ग्रहणयोग्य कुरा के छ परमेश्वरलाई, अनि असल कुरा के छ, परमेश्वरको अगाडि ग्रहण हुने कुरा के छ, र शुद्ध कुरा के छ, त्यो कुरालाई हामीले के गर्नुपर्ने हुन्छ त, बुझ्नुपर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ, खोज्नुपर्ने हुन्छ। हालेलुया। है, हामीले के असल कुरा गरेका छौँ त्यो कुरालाई बुझ्नुपर्ने हुन्छ, र परमेश्वरको अगाडि ग्रहण हुने कुरा के छ त, त्यसलाई हामीले खोज्नुपर्ने हुन्छ। हालेलुया। तपाईँलाई थाहा छ बाइबलमा उत्पत्तिको पुस्तकमा हाबिल र कैनको विषयमा, हाबिलले पनि परमेश्वरलाई भेटिदिए, कैनले पनि परमेश्वरलाई भेटिदिए, तर असल भेटी कसले दियो? हाबिलले दियो, होइन? असल हृदयले भेटी कसले चढाए त? हाबिलले चढाए, तर खराब हृदयले, खराब सोचबाट, शङ्का उपशङ्का गरेर भेटी चढायो, कैनले चढाए, त्यसको भेटी परमेश्वरले ग्रहण गर्नु भएन, र उसको जीवनमा पाप आयो। पापको कारण ऊ मृत्युको शैयामा पुग्यो, ऊ परमेश्वरको उपस्थितिबाट टाढा भयो, ऊ बिना चयनको डुलुवा झैँ ऊ भनेर बाइबलमा त्यहाँनिर परमेश्वरले त्यसलाई श्राप दिनुभएको छ। हालेलुया। त्यो भएर प्रिय मित्र, साँच्चीकै परमेश्वरको निमित्त असल कुरा के छ, परमेश्वरलाई ग्रहण हुने कुरा के छ, परमेश्वरको अगाडि सिद्ध कुरा के छ, उहाँले सिद्धताको कुराहरू उहाँको इच्छामा के छ, त्यो कुरालाई बुझ्न जरुरी छ। आमेन। त्यसको लागि प्रार्थनाको जीवन, त्यसको लागि सङ्गतिको जीवन, त्यसको लागि भक्तिको जीवन, त्यसको लागि बाइबल अध्ययनको जीवन जिउनु पर्ने हुन्छ। आमेन। हालेलुया। प्रकाशको पुस्तक 18:4 भन्छ, तब मैले स्वर्गबाट यसो भनिरहेको अर्को आवाज सुने, हे मेरा मानिस हो, त्यसबाट निस्केर आओ, नत्र त त्यसका पापहरूसँग तिमीहरू पनि सहभागी हुनेछौ र त्यसका विपत्तिहरू तिमीहरू भोग्नेछौ भनेर बाइबलले बताउँदछ। हेर्नुहोस् त, प्रभुको वचनले भन्दछ, है, प्रभुको वचनले चाहिँ यहाँनिर यसरी बताउँदछ कि स्वर्गबाट मैले यस्तो आवाज सुने भनेर युहन्नाले यहाँनिर त्यो दर्शनमा त्यो आवाज सुनिरहेका छन्। युहन्नाको पुस्तकमा युहन्नाले बताइरहेका छन्। आमेन। स्वर्गबाट यस्तो आवाज मैले सुने, जो त के त, हे मेरा मानिस हो, त्यो दुष्ट सालबाट निस्केर तिमीहरू आओ, नत्र त तिमीहरू त्यसका पापमा तिमीहरू सहभागी हुनेछौ। बुझ्दै हुनुहुन्छ? तिमीहरू त्यसका पापहरूमा सहभागी हुनेछौ, र तिमीहरू के हुनेछौ त, त्यो आउन लागेको विपत्ति तिमीहरूको जीवनमा, तिमीहरूको परिवारमा, तिमीहरूको जीवनमा त्यो विपत्ति आउनेछ बाइबलले बताउँदछ। हालेलुया। हालेलुया। त्यो भएर प्रेमित्र, हाम्रो जीवन, हाम्रो स्वभाव, हाम्रो चालचलनलाई हामीले के गर्नुपर्ने हुन्छ त, पवित्र राख्नुपर्ने हुन्छ। आमेन। हालेलुया। यो विपत्तिको कुराहरूबाट परमेश्वरले हामीलाई बचाउन चाहनुहुन्छ। अब एफिसीको पुस्तक 5:14-17 हेर्छौँ भने, यसैले यस्तो भनिएको छ, एफिसीको पुस्तक 5:14-17 यसैले यस्तो भनिएको छ, ए निन्द्रामा परेकाहरू, जाग र मरेकाहरूबाट उठ, ख्रिस्टले तिमीलाई प्रकाश दिनुहुनेछ। 15, यसैले कसरी हिँड्छौ, ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन, तर बुद्धिमान जस्तो समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छन्। हालेलुया। बाइबलले बताउँदछ प्रेमित्र, तिमीहरू यहाँनिर भन्छ, ए निन्द्रामा परेकाहरू हो, जाग भनेर बाइबलले बताउँदछ। हालेलुया। जाग, है, आज संसारका मानिसहरू चाहिँ विभिन्न कुराहरू मौज मस्ती ऐस आरामको निन्द्राले मान्छेहरू लट्ठ परिरहेका छन्। बाइबलले बताउँदछ, तिमीहरू निन्द्रामा परेकाहरू हो, जाग, उठ। हालेलुया। उठ, बाइबलले बताउँदछ, र तिमीहरू के गर त, मरेकाहरू हो, मरेकाहरूबाट तिमीहरू उठ, ख्रिस्टले तिमीलाई प्रकाश दिनुहुनेछ। आमेन। आज साँच्चीकै हिजोको समयमा हामी परमेश्वरलाई चिन्नुभन्दा अगाडि हाम्रो जीवन पापको दलदलमा हामी त्यो समयमा त्यो एकदमै एउटा अनि एउटा अन्धविश्वासको कारणले हामी त्यसमा फसिरहेका थियौँ, त्यो दलदलमा परेका थियौँ। प्रभुले हामीलाई त्यो ठाउँबाट निकाल्नुभयो, प्रभुले हामीलाई त्यस ठाउँबाट निकालेर छुटकारा गरेर ल्याउनु भएको छ। आमेन। त्यो भएर बाइबलले बताउँदछ, तिमीहरू निन्द्रामा परेकाहरू हो, मरेकाहरूबाट हो, तिमीहरू अब के गर त, जाग, उठ, र तिमीहरूलाई प्रभुले प्रकाश दिनुहुनेछ, त्यो ज्योति दिनुहुनेछ। आमेन। हालेलुया। हालेलुया। है, अनि
त्यसपछि तिमीहरु के गर्छौ यसैले कसरी हिड्छौ ध्यानसँग हेर निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान मानिस जस्तो बन हालेलुया बुद्धिमान मानिस जस्तो बन्न आवश्यकता छ प्रिय मित्र हामी परमेश्वर बुद्धिका परमेश्वरमा विश्वास गरेका छौँ हामी बुद्धिमान जस्तै बन्नुपर्ने हुँदछ आमेन हामी कुनै निर्बुद्धि मानिस है जस्तो चाहिँ हामी हुनुहुँदैन हालेलुया त्यो भएर हामी बुद्धिमान बाइबलले भन्छ एक ठाउँमा जसलाई बुद्धिको अभाव छ त्यसले परमेश्वरसँग के गरोस् त बुद्धि मागोस् आमेन हालेलुया बुद्धिको अभाव कसैलाई बुद्धिको अभाव छ ज्ञानको अभाव छ प्रार्थनाको शक्तिको अभाव छ भने परमेश्वरसँग के गरोस् त मागोस् प्रभुले उसलाई के गर्नुहुनेछ त्यो बुद्धि त्यो ज्ञान दिनुहुनेछ आमेन हालेलुया नानी बाबुहरूको लागि पढाइको लागि होइन यदि साँच्चीकै अनि पढाइमा ज्ञान माग्न चाहनुहुन्छ भने परमेश्वरसँग प्रार्थना गर्नुहोस् हालेलुया पढाइमा साँच्चीकै अनि फर्स्ट अनि पढाइमा चाहिँ एकदमै राम्रो मार्क्स ल्याएर पास हुन चाहन्छौ भने परमेश्वरसँग प्रार्थना गर व्यक्तिगत जीवन छ हालेलुया साँच्चीकै यो यो ख्याल ठट्टा होइन यो चाहिँ कुनै मैले बनाएर बनाइएको कुरा होइन यो बाइबलले बताएको कुरा हो हालेलुया हालेलुया त्यसै कारण बाइबलले भन्छ बालकहरूलाई मौका आउनु दिउ किनभने स्वर्गको राज्य यस्तैहरूको आमेन हालेलुया अब अन्तिम रहेको छ अनि एफएसीको पुस्तक 5:16 समयको कुरा सदुपयोग गर किनभने दिन खराब छन् हालेलुया यो समयमा छौँ प्रिय मित्र हामी बढीमा कति वर्ष बाँच्न सकौँला 60 वर्ष 70 वर्ष यो समयमा हामी संसारमा छौँ यो समयमा हामीले प्रभुलाई चिनेनौँ भने हाम्रो मृत्युपछि हामी प्रभुलाई कहिले पनि हामी चिन्न सक्दैनौँ मृत्युपछि हाम्रो शरीरको मृत्युपछि हामी प्रभुलाई कहिले पनि हामीले पछ्याउन सक्दैनौँ प्रभुलाई हामी कहिले पनि चिन्न सक्दैनौँ प्रभुसँग हामी कहिले जान सक्दैनौँ शरीरमा हुँदा समय हुँदा प्रभुलाई हामीले चिन्नुपर्ने हुन्छ आमेन हालेलुया यदि हामी साँच्चीकै हामीले भनौँला यो संसार भन्ने एउटा चलन छ अनि खाएसार लाएसार मरेपछि लम्पसार भन्ने एउटा उखान छ मरेपछि कसले देखेको छ मरेपछि को कहाँ जान्छ भन्ने मानिसहरूको अनि विचार जान्छ होला तर त्यो विचारमा मात्र सीमित छ तर मरेपछि मान्छेको शरीर माटोमा जान्छ मानिसको आत्मा चाहिँ कहाँ जान्छ त स्वर्गका परमेश्वरको साथमा जान्छ आमेन यदि उसले साँचो रूपमा परमेश्वरलाई विश्वास गरेको छ भने हालेलुया त्यही भएर प्रिय मित्र साँच्चैकै हाम्रो जीवन परमेश्वरमा हामीले के गर्नुपर्ने हुन्छ त परिवर्तनको जीवन जिउनुपर्ने हुन्छ धार्मिकताको जीवन जिउनुपर्ने हुन्छ विश्वासको जीवन जिउनुपर्ने हुन्छ है म अब तिनवटा कुराहरू सारांशमा भनेर आजको यो वचनबाट म बिदा हुन चाहन्छु पहिलो कुरा हामीले हेरेका थियौँ है के हेरेका थियौँ म रोमीको पुस्तक 12:9 दुई पदलाई म फेरि पढ्न चाहन्छु यही संसारको ढाँचामा नचल मसँगै भन्नु सबैजनाले यही संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक हालेलुया तिनवटा कुरा हामीले बतायौँ संसारको ढाँचामा नचल्नु अनि पूर्ण रूपले परिवर्तित हुनु र परमेश्वरको लागि असल काम ग्रहणयोग्य हुने काम र सिद्ध हुने काम चाहिँ हामीले गर्नु पर्यो आमिन यी कुरा गऱ्यौँ भने हामी चाहिँ परमेश्वरको असल छोराछोरी भन्नेछौँ हालेलुया हुन्छ वचन यही राख्न चाहन्छु